दर्शकहरू नमस्कार। एबिसी वाचमा यहाँहरूलाई हार्दिक स्वागत छ। म अनन्त अनुराग। नेपाली कांग्रेसको नेतृत्वमा सरकार बनेको लगभग करिब 3 साताको समय व्यतीत भएको छ। सरकार बन्दा संसदमा सरकार कसरी चलाइन्छ भनेर कांग्रेसका नेताहरूले लामो व्याख्या र विश्लेषण गरेका थिए। 3 साता बितिसक्दा पनि सरकारको मन्त्री परिषद विस्तार गर्न हम्मे परिरहेको देखिन्छ। नेपाली कांग्रेसका सभापति समेत रहनुभएका प्रधानमन्त्री शेरबहादुर देउवा सत्ता घटक दलका नेताहरूलाई मन्त्री चयन गर्न तत्काल आग्रह गर्दा पनि अझैसम्म पनि सत्ता घटक दलले मन्त्री चयन गर्न सकेका छैनन्। त्यति मात्रै होइन, नेपाली कांग्रेसभित्र पनि मन्त्री बनाउने विषयमा सकस जारी रहेको छ। आफ्नै दलभित्र विभिन्न पक्षको मागलाई सम्बोधन गरेर विभिन्न पक्षलाई समेट्नुपर्ने भएको हुँदा कांग्रेसभित्र पनि मन्त्री कसलाई बनाउने विषयमा एकमत बनि नसकेको अवस्था छ। यता मुलुक कोरोनाको तेस्रो लहरको सम्मुखमै आइपुगेको र दिन प्रतिदिन कोरोनाका संक्रमितको संख्या बढ्दै गएको र मृतकको संख्या थपिँदै गएको देखिन्छ। अहिले मुलुकको प्राथमिकताका विषयवस्तुहरू थुप्रै छन्, तर मन्त्रालय सञ्चालन गर्ने मन्त्रीहरू नभइदिँदा आम जनताले चाहे जस्तो अहिलेसम्म पनि डेलिभरी पाइरहेका छैनन्। हामी आज यिनै विषयमा केन्द्रित हुनेछौँ। नेपाली कांग्रेसको नेतृत्वमा बनेको सरकारलाई मन्त्री परिषद विस्तार गर्न केले रोक्यो? किन दलहरू मन्त्री चयन गर्न सकिरहेका छैनन्? रोकावटको विषय चाहिँ के हो? हामीसँग हुनुहुन्छ नेपाली कांग्रेसका नेता, युवा नेता रामहरि खतिवडा। कार्यक्रममा उहाँलाई स्वागत गरौँ। रामहरिजी, कार्यक्रममा स्वागत गर्न चाहन्छु। धेरै धेरै धन्यवाद। तपाईलाई पनि चित्त नबुझ्या होला अहिलेको यो मन्त्री परिषद ढिलाइ हुँदा? चित्त नबुझ्ने कुरा एक ठाउँमा छ, वस्तुगत परिस्थिति अर्को ठाउँमा छ। हामीले नेपाली कांग्रेसले यो 5 वर्षको अवधिमा सत्तामा जाने कल्पना गरेका थियौँ न। हाम्रो झन्नै पार्लिमेन्टमा उपस्थिति 25% पनि थिएन। झन्नै 2/3 नजिकको सरकार गठन भएको थियो केपी ओलीको नेतृत्वमा, र गठबन्धनको सरकार थियो र नेकपा नाउँ गरेर उहाँहरू सत्तामा केन्द्रित हुनुहुन्थ्यो। यो बेला हामी सत्तामा जाने देशव्यापी रूपमा एउटा झन्डावाल गाडी चढ्ने कांग्रेसको मान्छे देशव्यापी रूपमा थिएन। हामीले के सोच्यौँ भने यो 5 वर्षको अवधि हामी प्रतिपक्षमै बसेर शासन गर्छौँ। शासन गर्दैनौँ, सरकारलाई सहयोग गर्छौँ राम्रा कामको, नराम्रा कामको जनताका आवाजहरू सदनमा प्रतिनिधित्व गर्छौँ र कहीँ अन्य ठाउँहरू भयो भने ती ठाउँमा पनि हामी उजागर गर्छौँ भनेर हामी लाग्यौँ। 3.5 वर्षको अवधिमै एकजना सनकका भरमा चल्ने प्रधानमन्त्रीका कारणले मुलुक अप्ठ्यारो अवस्थामा पुग्यो। 6 महिनाको अवधिमा 2 पटक संसद विघटन भइयो, कानुन हेरिएन, संविधान हेरिएन, नियम हेरिएन, देशको प्रजातान्त्रिक पद्धति हेरिएन। मै राज्य हुँ, शासन मैले जे गरौँ त्यही हुन्छ भनियो। सबै संवैधानिक अङ्गहरूलाई तपाईँको चाहिँ लाछाप जस्तो बनाउने काम गरियो, औँठा छाप जस्तो बनाउने काम गर्यो, राष्ट्रपतिलाई त्यसै गरी दुरुपयोग गरियो। त्यसैको परिणाम सर्वोच्च अदालतले विश्वासको मत लिन नसकेको प्रधानमन्त्री, त्यसमा पनि अल्पमतमा परेको प्रधानमन्त्रीले संसद विघटन गरेको कुरालाई नमानेर राष्ट्रपतिले धारा 76 को 5 अनुसार बहुमत सांसदहरूले सही गरेर पठाएको प्रधानमन्त्रीलाई प्रधानमन्त्री बनाऊ भनेर सर्वोच्च अदालतले निर्णय गरेपछि नेपाली कांग्रेस नेतृत्वमा सरकार गठन भएको हो। यहाँ देखिहाल्नुभयो यो सरकार निर्माणमा नेकपा एमाले भित्रकै केही समूह छन्, जो केही साथीहरू मन्त्रीमण्डलमा जान पाउँदो बरु मान्ने पनि जाने भयो, के भयो अलिअलि कमाइ धमाइ पनि गरौँला, देशका लागि पनि सोचौँला भन्ने एउटा समूह छ। अब मधेसी तपाईँको सजापाको, सङ्घीय समाजवादी पार्टीको, जनता समाजवादी पार्टीको
तपाईँले देखिहाल्नुभयो उहाँहरूको संसदीय दलको नेता भर्खर चयन हुनुभएको छ। सर्वोच्च निर्वाचन आयोगको फैसला नै 11 गते भयो। हिजो शनिबारका दिन संसदीय दलको नेता चुनावबाट उहाँहरूले सर्वसम्मत गर्नुभयो। अब उहाँहरूको पनि अब आन्तरिक रूपमा कसलाई मन्त्रीमा पठाउनु नपठाउनु उहाँहरूको पनि छलफलमा जारी हुनुहुन्छ। साथसाथै अहिले जुन मन्त्रालय जसले पाएका छन् तीदेखि बाहेकका मन्त्रालयहरूको भागभण्डाको कुरा पनि चलिरहेको छ गठबन्धनमा, जहाँ माओवादी एमालेको एउटा समूह, मधेसवादी दलहरू उपेन्द्रजीले नेतृत्व गरेको, इभन महन्त ठाकुर पनि, यो समूह सबैको आइसकेपछि मन्त्रीमण्डल गठन हुन्छ। त्यसैले ढिलाइ भएको मलाई चित्त नबुझे पनि भएको रियालिटी यही हो। मन्त्री जति बाँडफाँडमा परेका छन् त्यसको चाहिँ 2 गुणा 4 गुणासम्म चाहिँ मन्त्री बन्ने आकाङ्क्षीहरू देखियो। प्रतिपक्षमा लामो समय बस्दा चाहिँ मन्त्री बन्नेको एक किसिमको चाहिँ प्रतिस्पर्धा चलेको पार्टीभित्र होइन। यो के रहेछ भने राजनीति गर्ने मान्छेलाई जसलाई पनि एउटा चलचित्रमा रोल गर्ने मान्छेलाई म हिरो नै हुन पाउँथ्यो भने उसले सोध्छ। राजनीति गर्ने मान्छेले म प्रधानमन्त्री मन्त्री सकेदेखि त्यही ठाउँमा जान्छु भने उसले कल्पना पनि गरेको हुन्छ। एउटा पुलिस प्रशासनमा पुलिसमा हुनेले म आइजिपी हुन पाऊँ भनेर सोचेको हुन्छ। सेनामा हुनेले प्रधान सेनापति हुन पाऊँ भनेर सोचेको हुन्छ। उसको कल्पना हुन्छन् नि। त्यसै गरी तपाईँको कर्मचारी निजामती हुनेले सचिव मुख्य सचिव हुन पाऊँ भनेर सोच्छ। तर सबै हुँदैनन्, त्यो थाहा छ। अहिले काङ्ग्रेसमा पनि हामीले संविधानमै तपाईँको चाहिँ 25 जना संसद सङ्घमा मन्त्री हुने व्यवस्था गरेका छौँ भने काङ्ग्रेसबाट जितेका समानुपातिक र प्रत्यक्ष गरेर हामी 63 जना छौँ। त्यसमा पनि 2 जना सांसद अहिले हुनुहुन्न, विजय केशरदार र चाहिँ हाम्रो अफ्ताब आलमजी। भनेपछि 61 जना सबै अब भएका 4 जना बाहेक 4 जना त भइसक्नुभयो। सबैको दाबी छ। त्यहाँ दाबी नगर्ने मैले सुने प्रदीप गिरीको त अहिले बाहिरतिर गइसक्नुभयो। अरू मैले अहिले थाहा पाएको छुइनँ दाबी मलाई चाहियो भनेर। तपाईँको जितेका डाक्टर शशाङ्क कोइराला, जितेको प्रकाशमान सिंहले मलाई चाहियो भनेर चाहिँ उहाँहरूले भनेको सुनेको चाहिँ छैन व्यक्तिगत रूपमा। अरू सबै साथीहरूको बाँकीको दाबी छ। त्यसमध्ये पनि हाम्रो पार्टीमा त एउटा नयाँ सिस्टम छ क्या, मन्त्री हुनका लागि मन्त्री नै भएको योग्यता चाहिन्छ। त्यो एकदम राम्रो। कोही यसो छिरिहाल्यो भने मात्रै धेरैचोटि मन्त्री भएकालाई बढी प्राथमिकता दिनेछ भने जस्तो भएको छ। त्यसैले मलाई लाग्छ यो हानथाप अब गर्ने बेला चाहिँ होइन। हामीले अहिले तपाईँले अघि आफ्नो ब्याकग्राउन्डमा पनि भन्नुभयो, सुरुवात गर्दा सुरुवाती टकमा पनि तपाईँले कुरा गर्नुभयो। अहिले हाम्रो बेला झगडा गर्ने बेला छैन। जनताले केपी ओलीबाट वाक्क भएका जनताले धेरै कुरा चाहेका छैनन्। हामीलाई अहिले यो भ्याक्सिन उपलब्ध गराइदियो हुन्थ्यो। त्यसपछि अब यो कोरोना दिन प्रतिदिन बढ्दैछ, यसलाई कन्ट्रोल गर्न सरकारले एउटा नीति ल्याइदियो हुन्थ्यो। कहाँ के गर्ने हो त्यो मात्रै जनताको चाहना छ, ठुलो छैन। अनि भ्रष्टाचार नगरिदियो हुन्थ्यो, बदमासी नगरिदियो हुन्थ्यो। त्यही त कस्तो भयो अब नातावाद कृपावादलाई प्रश्रय नदियो हुन्थ्यो। नेपाली काङ्ग्रेस बाहेकका सत्तारूढ घटक दलको बारेमा कुरा गरौँला, तर नेपाली काङ्ग्रेसकै कुरा गर्न चाहन्छु म। नेपाली काङ्ग्रेस त नेतृत्वकर्ता हो अहिले। यस अर्थमा त नेपाली काङ्ग्रेस आफै पनि एकजुट हुनुपर्ने हो। सही कुरा हो। तर नेपाली काङ्ग्रेस आफै पनि एकजुट हुन सकिरहेको स्थिति छैन। नेपाली काङ्ग्रेस आफै पनि अन्य पार्टीले दिन सकेनन् भन्ने कुरालाई चाहिँ एकछिनको लागि चाहिँ बेनिफिट अफ डाउट दिन सकिन्छ। तर स्वयं नेपाली काङ्ग्रेसले अहिलेसम्म आफ्नो पार्टीको हकमा जति पनि मन्त्रालयहरू छन् ती मन्त्रीहरू त चयन गर्नुपर्ने। कतिपय केसमा के देखियो भने पार्टीमै छलफल नगरिकन मन्त्रीहरू बनाइएको घटना त बाहिर आए। त्यसमा ठुलो विवाद काङ्ग्रेसभित्र रहँदैन। हाम्रो प्रधानमन्त्री र वरिष्ठ नेता त्यसपछि अन्य नेतासँग प्रधानमन्त्रीले बारम्बार छलफल गर्नुभएको छ र बोलाउनु भएको छ। अब भागभण्डा जहाँ पनि तितो सत्य हो, सबैले गरेकै छन्। छ नि जहाँ पनि कृष्णप्रसाद सिटौलाले को पठाउने, रामचन्द्रले को पठाउने अथवा अरूले को पठाउने भन्ने। रामचन्द्र दाइले पनि समस्या होला, शशाङ्कको को राखिदिने, प्रकाशमानको को राखिदिने, आफ्नो को पठाउने होइन। आफूभित्र पनि त्यहाँभित्र पनि होला नि, मेरा मान्छेहरू मन्त्री भइदियो हुन्थ्यो, त्यो भित्र पनि होला। तर हामी समग्रतामा काङ्ग्रेसलाई कस्तो देख्न चाहन्छौँ, बनाउन चाहन्छौँ भने यो फलानाको होइन। मन्त्री बन्नका लागि काङ्ग्रेसभित्र रामचन्द्रकै हुनुपर्ने, मन्त्री बन्न काङ्ग्रेसभित्र शेरबहादुरकै बन्नुपर्ने, मन्त्री बन्न तपाईँको सिटौलाकै हुनुपर्ने, प्रकाशमानकै हुनुपर्ने, शशाङ्ककै हुनुपर्ने अथवा अरूको हुनुपर्ने, कसैको पनि हुनुपर्ने। यो पद्धति सरासर गलत हो। जुनसुकै पार्टीमा पनि एउटा क्षमता योग्यता सबै अहिलेको संवैधानिक प्रक्रिया अनुसार जात वर्ग धर्म सम्प्रदाय मिलाएर
यसरी जाँदा यसको उपयुक्तता हुन्छ। क्षमतावान मान्छे जो देशका लागि काम गर्न सकुन्, आफ्नो परिवारभन्दा माथि उठुन्, आफ्ना नाताभन्दा माथि उठुन्, दाताभन्दा माथि उठुन्, मुलुक निर्माणमा योगदान गर्न सकुन्। हामीले यो 16-17 महिनाको अवधि छ, 16-17 महिना सरकारमा बस्नुपर्छ भन्ने छैन। उपयुक्त समयमा सत्तामा के देख्यो भने भागभण्डै नै चाहिँ मेन इस्यु रहेछ। सुन्नु न, भागभण्डा नमिलेकै कारणले चाहिँ मन्त्री चाहिँ हुन तपाईलाई अनुरोध तपाईले अघि गर्नु के खानाका लागि एउटा कुरो चाहिँ तपाईले गजबको गर्नुभयो। के कुरा गर्नुभयो भने अहिले चाहिँ मन्त्री बनेका वा सरकारमा नेतृत्व प्रदान गरिरहनुभएका प्रधानमन्त्रीज्यूले यो र त्यो बहानामा एक्सक्युज पाउने अवस्था छैन। किनभने तपाईँ 0 आवरमा हुनुहुन्छ, 0 आवरमा तपाईँले यो कारणले भएन त्यो कारणले भयो, तपाईँसँग त्यो भन्ने छुट छैन। तर लगभग करिब 3 साताको समय व्यतीत भइरहँदा तपाईँकै पार्टीभित्र डेलिभरी गरेका हिजोका दिनमा एउटा रिजल्ट निकालेका केही पात्रहरू हुनुहुन्छ, उहाँहरूले पनि भनिराख्नु भएको छ सरकारलाई यो र त्यो बहानामा चाहिँ एक्सक्युज माग्ने छुट छैन। कसैलाई पनि छैन। तपाईँले भनेको कुरा ठिक हो, हामी पनि चाहन्छौँ। अहिले जनताले पनि धेरै ठुलो अपेक्षा सरकारबाट गरेका छैनन्। पब्लिकले खोजेको के छ भने हिजो जुन कुशासन भयो, राजनीतिका नाउँमा अराजनीति भयो, नातावाद हाबी भए, दाताहरूको बाहुल्यता रह्यो, वडा सदस्य हारेकालाई मान्य र मन्त्री बनाउनु पर्ने बाध्यता सिर्जना भयो 2/3 नजिक हुँदाहुँदै पनि। अब त्यो पद्धति अन्त्य गरेर मेरा लागि होइन, मेरा होइन, हाम्रा भित्र पनि राम्रा मान्छेहरू छानेर सरकारमा पठाएर जनतालाई आवश्यकता अनुसारका कामहरू डेलिभरी गर्न सक्यो भने धेरै ठुलो अपेक्षा। अहिले हामीले पुल बनाइदिनु पर्ने, तुइन घटाइदिनु पर्ने त छँदैछ केही ठाउँमा, तर अहिले रेल, पानी जहाज, केबुल कारहरू, मेची महाकाल जाने पुलहरू, जनताले र स्वर्गमा जाने सुनको भर्याङ खोजेका छैनन्। जनताले खोजेका छन् कोरोनाबाट मुक्ति पाउनका लागि हामीले कमसेकम भ्याक्सिनको व्यवस्था गर्दै सरकार भन्ने चाहना छ। बिस्तारै मलाई लाग्छ स्वास्थ्य राज्यमन्त्री नियुक्ति हुनुभएको छ, प्रधानमन्त्री पनि स्पिडमा काम गर्न खोजिरहनु भएको छ, गृहमन्त्री एकदम बुझेकै साथीहरू हुनुहुन्छ हैन, राम्रै मान्छेहरू हुनुहुन्छ। मलाई लाग्छ अब मुलुकको अर्थतन्त्रले धान्ने गरी आर्थिक नीतिमा हिजो भएका विचलनहरू, हिजो भएका बदमासीहरू अन्त्य गरेर नयाँ किसिमले जानका लागि पहल गरेर अगाडि बढ्नुपर्छ। मलाई लाग्छ यो आन्तरिक द्वन्द्वमा फसेर यो र त्यो बहानामा मैले यो गर्न पाइनँ, फेरि यो सरकारलाई के सुविधा छ भने 12, 15, 16 महिनासम्म यसलाई न अविश्वासको प्रस्ताव राख्न पाइन्छ, न यसले काम गरेन भनेर हटाउने सुविधा कसैलाई छ। गर्यो त यसैले गर्यो, गरेन त चुनावमै जाने हो। त्यसैले चुनावमा जाँदाखेरि पनि मैले यति राम्रा काम गरेर जानुपर्छ भन्ने अवसर प्राप्त भएको छ। विशेष गरी त्योभन्दा पनि हिजो हामी प्रतिपक्ष 3.5 वर्ष बस्दाखेरि हामीले सदनमा के बोल्यौँ, अरू केही गर्नै पर्दैन। हामीले जे बोल्यौँ बोलेका कुरा एकचोटि सरकार गरेर सम्झौँ। हामीले भनेका छौँ भूकम्प पीडितलाई 1 लाख रुपियाँ थप्छौँ भनेर हामीले कुरा गरेका छौँ। त्यति मात्र भन्यौँ न, हामीले क्यान्सर पीडितलाई घर घरमा 5000 रुपियाँ पुर्याउँछौँ भनेर भनेका छौँ। त्यसै गरी स्पाइनल कट इन्जुरीलाई भनेका छौँ। हामीले 65 वर्ष नआएका नागरिकलाई ज्येष्ठ नागरिक मानेर हामीले ज्येष्ठ नागरिक सम्मान भत्ताहरू उपलब्ध गराउँछौँ भनेका छौँ। अब त्यो सँगसँगै हामीले हिजो पार्लियामेन्टमा कोभिडका बारेमा अरू सरकारमा हुँदा हाम्रो प्रधानमन्त्री प्रतिपक्षी दलको नेता हुँदा बोलेका कुराहरू एकचोटि आफूले बोलेका रेकर्डहरू मात्रै ल्याएर तिनी कार्यान्वयन गरे पुगिहाल्छ, अरू केही गर्नै पर्दैन। आम जनता कहाँ चाहिँ उत्साहित भएका थिए भने होइन, तपाईँहरूले संसदमा 3 गते चाहिँ विश्वासको मत लिँदै गर्नुहुँदा काङ्ग्रेस पार्टीकै कतिपय नेताहरूले चाहिँ संसदको रोस्टममा उभिएर हामी कसरी सरकार चलाउनु पर्दछ हामी देखाइदिन्छौँ भनेर पुरै चाहिँ चुनौतीका साथ चाहिँ भन्नुभएको थियो। आज चाहिँ उहाँ जो नेताले, जो सांसदले यी चुनौतीका शब्दहरू प्रयोग गर्नुभएको थियो, एकदमै चाहिँ जोसिलो तरिकाले जनतालाई होस्याउने, जनतालाई पोजिटिभ सन्देश दिने खालके अब त केही हुन्छ है भन्ने किसिमको चाहिँ एक किसिमको स्थिति उत्पन्न भएको थियो। आज आफै पनि सरकार सञ्चालनको एउटा कार्यदलमा उहाँ हुनुहुन्छ, न्यूनतम साझा कार्यक्रम बनाउने विषयमा बल्ल बल्ल बैठक बस्दैछन् हैन। कसलाई तपाईले मिनेनजीलाई हजुर, तर सरकारले चाहिँ अलिकति धक्का दिन नसकेको। तपाईलाई अनुरोध गर्छु, बोल्नु र गर्नु फरक हुन्छ। म पनि पार्लियामेन्टमा राम्रै गरी प्रस्तुत हुने पार्लियामेन्ट्रियन, एकदमै राम्रै बोल्नुहुन्छ तपाईँ, होइन पार्लियामेन्ट्रियन थिएँ। तपाईलाई आज पनि याद होला, आज मलाई एउटा कुरामा खुसी पनि लागेको छ प्रसङ्ग। त्यो नेपाल सरकारको ब्याङ्क हुँदाहुँदै नेपाल सरकारको जोइन्ट भेन्चरमा आएको एभरेस्ट ब्याङ्कको खातामा सांसदहरूको पैसा राख्नुपर्ने कुरालाई मैले नेपाल सरकारको स्वामित्व भएको ब्याङ्कमा पैसा राख्नुहोस् भनेर पहिलेबाटै उठाएको कुरा अहिले आएर प्रमाणित भयो र साउन 1 गतेदेखि सांसदहरूको तलब भत्ता वाणिज्य ब्याङ्कबाट जाने कुरा भनौँ भने पार्लियामेन्टमा इस्युगत रूपमा जाने मान्छेहरू हुनुहुन्छ, उहाँहरूले बोल्नु भएको छ। मलाई लाग्छ त्यसमा पनि उहाँहरूको ध्यान होला।
कार्यदलमा हुनुहुन्छ। मैले फेरि पनि भने नि, हाम्रै बहुमत छैन, हामीले सबैलाई तानतुन 2/3 गति त तोबो हाम्रो मती के होला, हामीले तानतुन गरेर माओवादीलाई पनि टाक्क टुक्क मिलाउनु पर्नेछ। माओवादीभित्र सबै राम्रा पनि छैनन्, सबै नराम्रा पनि छैनन्। एकातिर माधव नेपालजीहरू पीडामा पर्नु भएको छ, एकातिर भोट पनि दिनुभयो, सर्वोच्चमा पुग्नुभयो। उहाँहरूलाई मन्त्री हुन पाएदेखि बाबा कमसेकम म मन्त्री हुँदाखेरि मेरो बाख्रो फुकेर कसैको घाँस खायो भने पनि मन्त्रीको बाख्रो फुकेर खायो भन्छन्, बाख्रो पनि मन्त्री हुने अवसर पाउँछ, कमसेकम त्यो मौका किन गुमाउन दिनुहुन्छ भनेर केही माधव नेपाललाई प्रेसर गरिरहेछन्। उहाँ पनि जाउँ कि नजाउँ, मन्त्री पठाउँ कि नपठाउँ भनेर हुनुहुन्छ। त्यसले गर्दा हामीलाई अलिकति अप्ठ्यारो त भएकै छ। ठ्याक्कै ठाउँमा आइपुग्नु। माधव कुमार नेपालकै कारणले चाहिँ वेट एन्ड सीको स्थितिमा हामी बस्यौँ। प्रधानमन्त्रीज्यू यत्रो दिनसम्म बस्यौँ, हाम्रो वार्ता पनि भइरहेछ, उहाँलाई पनि अप्ठ्यारो छ। पार्टी छोडेर जाउँ, भोलि सांसद पद पनि जान्छ, टोपबहादुरको जाने, त्यो अर्को तपाईँ रामबहादुरको जाने, माधव नेपाल भनेर त संविधान र कानुनले त भन्दैन, उनीहरूको पनि जान्छ। ती भर्खर आएका साथीहरू हतार मन्त्री खाना भनेर कतिले भने, तर उहाँहरू संविधान बचाउन, कानुन बचाउन, संसद बचाउनका लागि आएको भने उहाँहरूले भन्नुभएको छ। उहाँहरूलाई पनि हतार छ, कतिपय मन्त्री हुन पाएदेखि त हुन्थ्यो नि भन्ने, कोही मन्त्री भएकालाई फेरि दोहोरिन पार्ने हुन्थ्यो नि भन्ने पनि हुनुहुन्छ। तर हामीलाई समस्या के छ भने पार्टीगत रूपमा माधव नेपालजीले नै निर्णय गरेर पठाइदिएदेखि सजिलो हुन्थ्यो। व्यक्तिवादी रूपमा तानेर हामी त्यो गर्न पनि चाहँदैनौँ। त्यो पनि समस्या छ भने तपाईँले देखिहाल्नुभयो, जनता समाजवादीको पार्टी भर्खरै निर्वाचन आयोगबाट 2टा भएको छ। त्यसमा पनि उपेन्द्र यादवजी आफै संसदीय दलको नेता भएकोले आफ्ना साथीको नाउँ पठाउन सक्नु भएको छैन। त्यहाँ पनि नेता त्रय ओदानको काम भइरहेछ, बाबुराम, त्यसपछि अशोक राई, उपेन्द्रजी ओदान मिलेर त्यसलाई बढाउन खोज्दै हुनुहुन्छ। अब छिटो पठाइदिएदेखि अझ यसको पोजिटिभ मेसेज जान्छ भन्ने हामीलाई लागेको छ। भनेपछि यो गठबन्धन चाहिँ आवश्यकता एकातिर, बाध्यात्मक स्थिति एकातिरको बिचमा बनेको एउटा संयोजन भएर चाहिँ बनेको गठबन्धन हो, जहाँ चाहिँ वैचारिक रूपमा, सैद्धान्तिक रूपमा, कार्यक्रमको रूपमा र एजेन्डाको रूपमा त धेरै कुरा चाहिँ मिल्दै नमिलेको जस्तो देखियो। तपाईँले भनेको कुरा त्यो पनि हो। केपी ओलीबाट मान्छेहरू साह्रै वाक्क दिक्क नै भए। उहाँले, मैले अघि पनि तपाईँलाई भनिसकेँ, अघि पनि मैले विनम्रतापूर्वक अनुरोध गरिसकेँ, संविधान मिच्नुभयो, कानुन मिच्नुभयो, नाता र दाताभन्दा देख्नु भएन, आफ्ना व्यापारीहरूलाई जहाँ पाए त्यहीँ राख्नुभयो, जतिसुकै बदमासी गरे पनि मन्त्रीमण्डलमा छ भने त उहाँको बचाउ गर्नुभयो, नराम्रो गर्नेलाई पनि अपहरणकारीहरू छन् भने पनि त्यसलाई ल्याएर प्रशय गर्ने काम गर्नुभयो। यी कुराहरू छँदै थिए। हेर्नुहोस्, संविधानलाई कुल्चिने काम भयो, संवैधानिक आयोगलाई ध्वस्त बनाउने काम भयो, संविधान कानुन हुँदाहुँदै, संसद हुँदाहुँदै अध्यादेशबाट ल्याएर आफ्ना नियुक्ति लिएर भर्ने काम भयो। 55 जना नियुक्ति गर्दा 52 जना केपी ओली पक्षका त्यो पनि केपी ओली भनेपछि जिन्दाबाद भन्ने नारा लाएर हिँड्ने संवैधानिक आयोगमा नियुक्ति भएका रहेछन्। अहिले तपाईँको उहाँका मान्छेहरू 52 जना नियुक्ति, 55 जना नियुक्ति भएका छन्, 52 जना त्यस खालका मान्छेहरू उहाँले नियुक्ति गर्नुभएको रहेछ। मैले भन्न खोजेको कुरा के हो भने त्यसबाट मुलुकलाई कानुन सम्मत रूपमा चलाउनका लागि, प्रजातान्त्रिक प्रक्रियाबाट अघि बढाउनका लागि, नेपाली नागरिकको हक अधिकार सुरक्षित गर्नका लागि, कानुनी राज्य समाप्त हुन नदिनका लागि, मानव अधिकारलाई बलियो बनाउनका लागि हामी सबै पोलिटिकल पार्टीहरू एक ठाउँमा आउँ भन्नुभयो। त्यसमा पनि विशेष गरी म माधव नेपाललाई धन्यवाद दिन चाहन्छु। पार्टीभन्दा ठुलो देश हो र लोकतान्त्रिक पद्धति हुन्। यो अब केपी ओलीको यस्तो सहर हामी बस्दैनौँ। साँच्चै धारा 5ले चाहिँ हामीलाई स्वतन्त्रतापूर्वक मतदान गर्ने अधिकार पनि दिएको छ र कसैलाई छान्ने अधिकार पनि दिएको छ। त्यसलाई प्रयोग गर्छौँ भनेर उहाँहरू आउनुभयो। उहाँहरू नआएको भए हाम्रो बहुमत पनि पुग्दैन थियो, त्यो तपाईँलाई थाहा छँदैछ। न संसदमा पुग्थ्यो, प्रधानमन्त्री हुने रहर मात्रै गरेर हुँदैन थियो। ज्योतिषीले भने पनि अहिलेको सबभन्दा ठुलो ज्योतिषी चाहिँ माधव नेपाल र प्रचण्डजी नै हुनुभएको छ हाम्रो लागि। तत्कालै स्थिति कस्तो बनेको छ भने वेट एन्ड सीको स्थितिमा अब नेकपा एमाले भित्र पनि माधव नेपाल समूहको कुरा गरिरहँदा नेकपा एमाले भित्र पनि पार्टी एकता गर्ने कि नगर्ने कि हुन्छ कि हुँदैन भन्ने स्थितिमा, अर्कोतर्फ जसपाको स्थिति पनि अहिले चाहिँ तत्कालै मन्त्री परिषदमा गइहाल्दा चाहिँ मोहन ठाकुर पक्ष छाडेर आएका सांसदहरूलाई, नेताहरूलाई मन्त्री बनाउन सकिएन भने फेरि तिनीहरू चाहिँ हामीलाई छाडेर अन्यत्र गइदियो भने चाहिँ फेरि पार्टीलाई अप्ठ्यारो हुने हो कि यता नेपाली कङ्ग्रेसभित्र तपाईँहरू एकातिर सरकारमा हुनुहुन्छ र तपाईँहरूको चाहिँ सबैभन्दा महत्त्वपूर्ण पार्टीको 14औं महाधिवेशन कहिले गर्ने विषय चाहिँ तपाईँहरूको पार्टीभित्र एकदमै चाहिँ र एकदमै चाहिँ सबैको ध्यान त्यतातिर केन्द्रित भए तापनि गर्नै पर्ने बाध्यात्मक स्थिति
तर समयले त्यसलाई चाहिँ साथ नदिएको अवस्था। यस्तो परिस्थितिमा फसिरहँदा नेपाली कङ्ग्रेस त प्रतिपक्षमा बस्दा चाहिँ थोरै चुनौतीको वरिपरि घुमिरहेको देखिन्थे। अहिले चाहिँ के भयो भने नेपाली कङ्ग्रेस चाहिँ समस्याका चाङहरूमाथि बिएका छन्। पार्टीको आन्तरिक व्यवस्थापन पनि चुनौती भइरहेको देखिन्छ र सरकारमा हुँदा सरकारको व्यवस्थापन पनि चुनौतीपूर्ण देखिन्छ। हामी जस्तो सुकै चुनौतीलाई पनि सामना गर्न तयार भएको पार्टी नेपाली काङ्ग्रेस हो। हिजो पञ्चायत कालमा हाम्रा साथीहरू स्वयं साथीहरूलाई लगेर राजाले दिन दहाडै जेल सार्ने नाउँमा गोलियानी ड्याम ड्याम मार्दा पनि हामी राजासँग झुक्यौँ। हाम्रो सिद्धान्त हाम्रो मूल्य मान्यतासँग कसैसँग कम्प्रोमाइज गरेनौँ। हामी अप्ठ्यारा बेलामा नै सही निर्णय गरेर सही ठाउँमा पुर्याउन सक्ने पार्टीका रूपमा नेपालको राजनीतिमा अहिलेसम्म जनताका बिचमा चिनिएको पार्टी नेपाली काङ्ग्रेस हो। तपाईँले अधिवेशनको कुरा गर्नुभयो, सरकार गठनको कुरा गर्नुभयो। सरकार गठन गर्ने कुरा मैले भने सबै साथीहरूलाई लिएर जाँदा ढिला भयो, नाउँ दिनु ढिला गर्नुभयो। त्यो ठुलो चुनौती होइन, छिटै यो समाधान हुन्छ। तपाईँले भोलि पर्सि नै तपाईँको सरकार निर्माण प्रक्रियामा अगाडि बढ्छ। तर तपाईँलाई अहिले काम गर्न गृह मन्त्रालय जस्तो मन्त्रालय छ, स्वास्थ्य मन्त्रालय काम गरेकी छन्। परराष्ट्र मन्त्रालय चाहिँ अलिकता एकजना साथी जसलाई बनाउने हो छिटो बनाइदिए हुन्थ्यो भन्ने जनताको पनि चाहना छ। विदेशमा गएका राजदूतहरू तल भत्ता खाएर मात्रै बस्ने हुन् कि भन्ने पीर र चिन्ताको विषय भएको छ। मुलुकलाई अप्ठ्यारो परेको बेला अब सबैले सहयोग गर्नुपर्छ भन्ने भावना अथवा विदेशी दात्री सङ्घ संस्था समुदायसँग हामीले भन्नु पर्यो, मुलुक हामी द्वन्द्वबाट धेरै वर्ष फस्यौँ, हामीले मुलुकलाई निर्माण गर्न सकेनौँ, हामीले समृद्धिका नारा लिएर गयौँ तैपनि हामीले सकेनौँ। हाम्रो देशको जनसङ्ख्या धेरै छैन, झन्डै 3 करोड जनसङ्ख्या छ। 3 करोड जनसङ्ख्या खोपलाई हामीलाई समस्या परेको छ। खोप उत्पादन गर्ने राष्ट्रहरू चाहे भारत भन्नुहोस्, चाहे चीन भन्नुहोस्, चाहे अमेरिका भन्नुहोस्, चाहे रसिया भन्नुहोस्, चाहे जापान भन्नुहोस्, कोरियाले पनि गइरहेको छ। जसले गर्नुभएको छ तपाईँहरूले हामीलाई सहयोग गर्नु पर्यो। यो सानो ठुलो देशको कुरा होइन, विश्वव्यापी महामारी छ। भुटानले पनि नेपाललाई सहयोग गरेर दिन आइसके, तपाईँले देख्नु भएको छ। यो बेलामा परराष्ट्र मन्त्री बाबा अझ सहजता हुन्थ्यो भन्ने लागेको छ र मलाई लाग्छ यो काम छिटै पूर्ण रूपमा यसले पूर्ण कद पाउनेछ भन्ने विश्वास मैले लिएको छु। जहाँसम्म पार्टीको महाधिवेशनको कुरा तपाईँले गर्नुभयो, हामीलाई संविधानले दिएको अवधि पनि यो भदौमा सकिँदैछ। तर नेपालको संविधानको व्याख्या गर्ने अधिकार न त शेरबहादेवालाई छ, न रामचन्द्र पौडेललाई, न त वार्तालीमा गएर उफ्रिनेलाई नै छ। हेर्नुहोस्, त्यो अधिकार कसैलाई छ भने नेपालको सर्वोच्च अदालतलाई छ। नेपालको सर्वोच्च अदालतले यो अहिले लकडाउनको अवधिलाई 4.5 महिनालाई शून्य अवधिको रूपमा मानेको सर्वोच्च अदालतको पूर्ण इजलासले त्यो निर्णय गरेको रहेछ। अब त्यो गर्दाखेरि काङ्ग्रेसलाई भदौदेखि 4.5 महिना अरू सुविधा प्राप्त भएको भनेर मैले केही कानुन विज्ञहरूसँग अन्यसँग सरसल्लाह गरिरहेको थिएँ। केही निर्वाचन आयोगका साथीहरूसँग पनि सरसल्लाह गरेँ। के हो त कस्तो छ अवस्था भन्दा 4.5 महिना 4 महिनासम्म चाहिँ तपाईँको लकडाउनको अवधिलाई शून्य अवधि मानिएको सर्वोच्चको पूर्ण इजलासले त्यो गर्दाखेरि तपाईँहरू आत्तिनुपर्ने अवस्था छैन भनिएको हुनसक्छ। तर हाम्रो सभापतिजी वरिष्ठ नेताजी अहिले पनि भनिरहनु भएको छ अधिवेशन हुन्छ भनेर। तर कोरोनाको कहर दिने पछि बढ्दैछ। मान्छेहरू आज झापा लकडाउनको अवस्था छ कतिपय जिल्लामा। मेरै जिल्ला सदरमुकाममा जति जाँचो त्यति फेला पर्ने कोरोनाहरू भएको छन्। हिजो मात्र 2 जनाको मृत्यु भएको छ। हामीले अधिवेशन गर्नु पर्यो भने 1800-1900 मान्छेलाई सदरमुकाममा राख्नुपर्ने हुन्छ। त्यहाँ खाने बस्नेको समस्या यो बेला तत्काल भइहाल्ने लक्षण मैले देखेको छुइनँ। कसैले जिब्रो चपाएर एउटा कुरा गर्ने, बाहिर भित्र अर्को कुरा गरे हुँदैन। चाहे पब्लिक कन्जम्सनका लागि बोलेर पनि हुँदैन। हाम्रो पार्टी उपसभापति विमल निधि हुनुहुन्छ, महामन्त्री शशाङ्क कोइराला हुनुहुन्छ। हिजो म एउटा न्युज हेर्दै थिएँ, एउटा मिटिङ बस्नुपर्छ, छिटो समयमा पार्टी अधिवेशन हुनु पर्यो भनेर प्रकाशमान सिंह दाईको घरमा बसेको मिटिङमा भन्नुभएको छ। अब तपाईँ कल्पना गर्नुहोस्, पार्टीको उपसभापति र महामन्त्रीले बाहिर वक्तव्य दिनुपर्ने, छिटो गर्नु पर्यो समयमा भन्नुपर्ने अवस्था आयो भने पार्टीभित्र के रहेछ। त्यसैले पार्टीभित्रै बसेर छिटोभन्दा छिटो गर्ने काम गर्नुपर्ने मैले देखेको छु, महसुस गरेको छु। अब म चाहिँ पार्टीको विवादलाई बाहिर ल्याउन चाहन्न। विवाद जुनसुकै पार्टीमा पनि हुन्छन्, कुन बाटोबाट छिटो जाने भन्ने गुट पनि होला। तर गुटभन्दा अहिलेको आवश्यकता एकता हो, जुटको आवश्यकता हो। हामी जुटेर पार्टीलाई अझ दह्रो सबै साथीलाई यो सरकारमा बसुन्जेलसम्म सबै पोलिटिकल पार्टी जसले यो लोकतन्त्र रक्षाका लागि, संविधान रक्षाका लागि आदरणीय नेता शेरबहादेवालाई प्रधानमन्त्री बनाउनका लागि सबैलाई धन्यवाद दिन। तपाईहरुले माथि चाहिँ सवाल कहाँनिर आयो भने अब चाहिँ नेपाली कांग्रेसले एउटा छलाङ मार्ने किसिमको पार्टी निर्माणको दिशातर्फ अगाडि बढ्ने कि खाली केवल पार्टीको चाहिँ अस्तित्व
रक्षार्थ मात्रै चाहिँ महाधिवेशन त्यो होइन, गर्ने त्यो होइन, र त्यो फेरि होइन। चाहिँ केही अमुक व्यक्तिलाई पद बाँडफाँड गर्ने, गोजीबाट होइन, निकाल्ने, त्यो होइन। खर्चबाट निकाल्ने, अब यो- राम्रालाई भन्दा पनि हाम्रालाई चाहिँ काखी च्याप्ने, महाधिवेशनमा ग्रुपिजम गर्ने, ग्रुपिजम गरेर चाहिँ डनवाद र धनवादको त अब प्रसङ्ग तपाईँहरूबाटै आउने गरेका छन्। ठेक्कापट्टामा लागेकाहरू, पैसा भएकाहरू, बलिष्ठहरू लगायतले चाहिँ तपाईँहरूको पार्टी कब्जा गर्ने। म तपाईँलाई अनुरोध गरेँ, नेपाली काङ्ग्रेस पार्टीमा तँलाई लोकतन्त्र चाहियो कि जीवन चाहियो भन्दा मलाई लोकतन्त्र चाहियो, जीवन चाहिएन भनेर शहादत हाँसी हाँसी शहादत प्राप्त गर्ने धेरै योद्धाका सन्तानहरू पनि अहिले जीवित भएर काम गर्नुभएको छ। हामीले पद र प्रतिष्ठाको ठुलो होइन, नेपाली जनताको सरोकारका विषयलाई हामीले ठाउँमा उठाउन सक्नुपर्छ। पार्टी महाधिवेशनको हकमा तपाईँले भने काङ्ग्रेस पार्टीलाई अहिले ल्याएर चट्टती पार्टी नै नरहने गरी निर्णय गर्ने अधिकार कसैलाई छैन। नेपालको संविधानकोमा हामीले उल्लेख गरेका छौँ, कुनै पनि पोलिटिकल पार्टीलाई प्रतिबन्ध गरिने छैन र खारेज गरिने छैन भनेर हामीले संविधानमै उल्लेख गरेका छौँ। त्योसँग हामीलाई डर छैन। तर समयमा हामीले गर्न सक्यौँ न, एउटा परिस्थितिको उपज भयो, कोरोनाको भयो, पार्टीभित्रको आन्तरिक पनि भयो, समयमा हामीले 1 वर्ष अगाडि गरेका भए यो समस्या थिएन। अब गर्न नसकेको तितो सत्यलाई भदौमा हामीले सुरुवात गरेर मङ्सिरसम्म गऱ्यौँ भने पनि केही बिग्रिने छैन। हामी पार्टी रक्षार्थ मात्र होइन, नेपाली जनताको जीवन रक्षार्थका लागि पनि हामी काम गर्छौँ। नेपाली जनतालाई भलो हितका लागि पनि हामी काम गर्छौँ। राष्ट्रियता दह्रो बनाउन पनि हाम्रो पहल रहेछ। लोकतान्त्रिक पद्धतिलाई अगाडि बढाउन पनि हाम्रो पहल हुनेछ। कानुनी राज्यलाई अझ सुदृढ बनाउन हाम्रो पहल हुनेछ। साथै यो महाधिवेशनले युवाहरूलाई अझ शक्तिशाली, अझ युवाहरूलाई प्रभावकारी, अझ सबै जात वर्ग धर्म सम्प्रदायको पार्टी बनाएर 21औं शताब्दीको पार्टी नेपाली काङ्ग्रेस हो भने देखाउनु पनि आजको आवश्यकता हो। ती सबै कुरामा हामी छलफल गरेर 14औं महाधिवेशनमा यो पार्टी भनेको समावेशी पार्टी रहेछ, समानुपातिक पार्टी रहेछ, सबै जातको पार्टी रहेछ, धर्मको पार्टी रहेछ, वर्गको पार्टी रहेछ, सबै अटाउने युवाको पार्टी रहेछ, बुढाको पार्टी रहेछ, सबैको पार्टी, महिलाको, दलितको, जनजातिको, मधेसको, सबैको, मुसलमानको पार्टी रहेछ, पिछडिएको वर्गको पार्टी रहेछ, दलितको पार्टी रहेछ भन्ने हामी देखाउन चाहन्छौँ र त्यही हुन्छ। जनता तपाईँहरू प्रतिपक्षमा बसिरहँदा चाहिँ विगत 3.5 वर्षसम्म तपाईँहरूले प्रतिपक्षीको भूमिकामा वा देशको अन्य कुनै प्रदेशमा पनि तपाईँहरूको चाहिँ सरकार नभएको स्थितिमा काङ्ग्रेस आफ्नो क्षमताले भन्दा पनि सत्तारूढ दलको गल्तीको कारणले गर्दा एउटा चाहिँ प्लस पोइन्ट तपाईँहरूसँग थियो। तपाईँहरू आलोचित हुनुहुन्न थियो। तपाईँहरूप्रति जनताले एक किसिमको अब चाहिँ फेरि कङ्ग्रेसलाई नै दिनुपर्छ कि भन्ने तपाईँले अघि जुन दाबी गर्नुभयो त्यो ठिकै थियो। तर 17 महिनाको लागि सङ्घीय सरकारमा नै प्रधानमन्त्रीको रूपमा सरकारको नेतृत्व नेपाली कङ्ग्रेसले अहिले प्राप्त गरेको स्थितिमा यो गठबन्धनको सरकारले हिजोका दिनमा डेलिभरी गर्न नसकेका थुप्रै घटनाक्रमहरू चाहिँ हाम्रो सामु छँदैछ। र अहिले चाहिँ शेरबहादुर देउवा स्वयं आफै प्रधानमन्त्री हुनुहुन्छ, गठबन्धनको सरकार छ, गठबन्धनभित्र विभिन्न विचारधारा, सिद्धान्त, माग, एजेन्डा भएका राजनीतिक दलहरूको 5 दलीय गठबन्धन छ। यहाँ कतिपय विषयवस्तुहरू विचारको रूपमा, सिद्धान्तको रूपमा, कार्यक्रमको रूपमा एकले अर्कालाई चाहिँ स्वीकार गरेर जान नसक्ने स्थिति रहन्छ। न्यूनतम साझा कार्यक्रम के बनाउने विषयमा नै एउटा चाहिँ ठुलो पेचिलो चाहिँ विषयवस्तु बन्ने सम्भावना पनि रहन्छ। यो 17 महिनामा सरकारको नेतृत्व गरेको कारणले गर्दा चाहे अनुसार जनताले अपेक्षाकृत रूपमा तपाईँहरूबाट खोजेको कुरा पुरा भएन भने त यसले चाहिँ आगामी दिनमा चाहिँ काङ्ग्रेसलाई 3 वर्षसम्म चाहिँ राम्रो भनिरहँदा यो 1.5 वर्षमै चाहिँ 3 वर्षको जुन क्रेडिट छ त्यो क्रेडिट गुम्ने स्थिति बन्ने चुनौती छैन काङ्ग्रेसलाई अहिले? डेफिनेटली छ। त्यसैले हामीले सत्ताको राजनीतिमा मात्रै केन्द्रित गर्नु भएन। तपाईँले भनेको कुरा ठिक छ। हामीले मधेसका साथीहरू पनि सत्तामा ल्याउनु परेको छ। उग्र वामपन्थी राजनीतिबाट अहिले प्रजातान्त्रिक प्रक्रिया आएको माओवादीलाई लिएर हिँड्नुपर्ने छ। त्यसपछि हिजो सबै पार्टीले लखेटेका माओवादी मात्र होइन, एमालेका साथीहरूलाई पनि हामीले बचाएर हिँड्नुपर्ने आवश्यकता हाम्रो काँधमा छ। हामीले त्यति मात्र गर्नु छैन। तपाईँले भने नेपालको राजनीतिमा राणाको कालदेखिको इतिहास हेर्दाखेरि एउटाले राम्रो काम गरेर अगाडि गयो भन्दा पनि त्यसलाई बदनाम गरेर कसरी जाउँ भन्ने प्रवृत्तिको विकास भएको छ। त्यसैको परिणाम कोत पर्व, भन्दारखाल पर्वहरू हिजोका दिनमा भए, दरबार हत्याकाण्ड पनि भयो। राजनीतिमा पनि प्रतिस्पर्धा गर्दा रचनात्मक काम गरेर, राम्रो काम गरेर अगाडि जाउँ भन्नुको बदला खुट्टा तानेर कसरी जाइन्छ भन्ने विकास भएको अहिले पनि देखिन्छ। यो अवस्थामा 17 महिना सरकारमा जाँदा हामीले ठुलो जनतालाई आश्वासन दिएर, मैले अघि नै भने नि,
घर घरमा पानी जहाज रेल आदि पुर्याइदिन्छौँ, घर घरमा ग्यासका पाइप पुर्याइदिन्छौँ भन्ने बेला छैन। अहिले केवल हामीले एउटै मात्र काम गर्नुपर्छ, यो कोलुसन सरकारका पार्टनरहरूलाई एउटा तपाईँको नीति, एउटा हामी सबैको साझा कार्यक्रम ल्याएर यो सीमा क्षेत्रभित्र बस्ने, एउटा करप्सन नगर्ने, दोस्रो छिटोभन्दा छिटो खोप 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 भनेर प्रधानमन्त्रीले भन्नुभएको छ नि, जनतामा खोप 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 छिटो पुर्याउनु पर्यो। दसैँ अगाडि नै सकेदेखि दसैँमा राम्रो निर्धक्क मैले खोप लगाएको छु, मलाई केही हुँदैन, मास्क मैले लाउनुपर्छ, कमसेकम मास्क पनि लाउन पाऊँ, खोप पनि लगाएको छु भन्ने एउटा कन्फिडेन्स साथ घरमा दसैँ मान्ने वातावरण सिर्जना भयो भने सबभन्दा ठुलो उपलब्धि हुन्छ। त्यसमा हामी कति गर्न सक्छौँ हेरौँ। त्यसैका लागि पनि तपाईँले भनेको हतार भएको छ परराष्ट्र मन्त्री नियुक्ति गर्नका लागि। अब हामीले त्यो सँगसँगै हामीले विभिन्न कूटनीतिक माध्यमबाट पहलहरू सुरु गरेका छौँ। हाम्रो गृहमन्त्रीले सुरुवात गर्नुभएको छ, केही तपाईँले देख्नुभयो। तर सरकारको ध्यान अन्यत्र पनि छ। अहिले चाहिँ पूर्व सरकारले गरेको नियुक्तिहरू, पूर्व सरकारले गरेको संवैधानिक नियुक्तिहरू तीन सबैलाई चाहिँ तपाईँलाई एउटा कुरा भनौँ, त्यो त अटोमेटिकली हो। तपाईँले अल्पमतमा परेर सरकारमा बसिसकेपछि संसद विघटन गर्ने, अल्पमतमा पर्ने, संसदीय व्यवस्थाको सबभन्दा सुन्दर पक्ष भनेको 51%ले 49%लाई शासन गर्ने हो। हाम्रो प्रधानमन्त्रीजीले 33%ले 67%लाई शासन गर्न खोज्नुभयो। त्यो बेला गरेका निर्णयहरू स्वत अमान्य हुनेछन्, सरकारले बदर गर्नेछ। हामीले राजदूतहरू बदर गरिसक्यौँ, अरू कतिपय कुराहरू बदर बिस्तारै हुँदै जानेछन्। त्यसमा ठुलो समस्या रिभेन्ज लिया जस्तो होइन, एउटा चाहिँ राजनीतिक संस्कार जस्तै अब चाहिँ प्रदेशहरूको प्रमुखहरूकै कुरा गर्नुहुन्छ भने तपाईँले गरे तापनि त्यो चाहिँ पूर्णकालीन चाहिँ रूपमा चाहिँ काम गर्नु दिनुपर्ने स्थिति त हो। त्यो त प्रदेश सरकार त समष्टिगत रूपमा प्रणालीलाई संस्थागत गर्ने विषय हो नि त। तपाईँले असाध्यै ठिक कुरामा आउनुभयो। त्यसैले शेरबहादेउवाले त्यतिखेर ठुलो झगडा थिएन, न माओवादीसँग थियो, न एमालेसँग थियो, न मधेसवादीसँग थियो। सबैसँग सल्लाह गरेर प्रदेश प्रमुख नियुक्ति गर्नुभएको थियो। केपी ओलीलाई सनक चढो, यो कानुनमै हुँ, संविधानमै हुँ भनेर। किन हामीले पनि 2 नम्बर नगरेर लुम्बिनी प्रदेश र पोखरा गर्नु? तपाईँलाई थाहा छ, लुम्बिनी प्रदेशमा प्रदेश प्रमुख भएर गएको मान्छे एमालेको जिल्ला सदस्य हो कि पोलिट ब्युरो सदस्य हो कि के भएर काम गर्नुपर्ने हो? हाम्रो पनि पार्टीकै मान्छे जानुभएको होला, तर त्यो ठाउँमा गएपछि म राष्ट्रको शपथ ग्रहण गरेपछि यो प्रदेशको प्रमुख हुँ, यो प्रदेशका सबै जनता मेरा लागि हुन्, यहाँको प्रमुखै म हुँ। सरकारलाई इन्डिकेट गलत गऱ्यो भने मैले त्यसलाई इन्डिकेसन गरेर यो नगर भन्नुपर्छ भन्नुको बदला एउटा सामान्य शपथ ग्रहण पनि डेलिभरी तपाईँको बिहा वर्तमानमा कार्ड जस्तो जसको घरमा छ त्यहीँ डेलिभरी गरेर शपथ ग्रहण गरेर मुख्यमन्त्री कहाँ जाने पद्धतिको विकास कसले गर्यो? हामीले गरेका हौँ। त्यसलाई अनि राखी छोड्छ कसैले पनि? त्यस्तो पद्धति कानुन सम्मत थियो? भन्नुहोस् त। बजेट ल्याएको छ, बजेट पास गर्ने दिन अल्पमतमा पर्यो भनेर संसदै चाहिँ तपाईँको स्थगन गरेर संसद अन्त्य गरिदिएर अनि अध्यादेशबाट ल्याउने, त्यो गर्दा तपाईँको प्रदेश प्रमुख चुप लाएर बस्नुहुन्छ। यो संविधान सम्मत छैन, कानुन सम्मत छैन, मैले त व्यक्तिभन्दा पनि कानुन संविधान नियम हेर्ने हो, त्यो गर्नु भन्नु पर्दैन थियो। अनि त्यसलाई राखी छोड्नु, त्यो रेभिन्यू लिएको होइन, गलत गर्नेलाई त्यो ठाउँमा राख्नु हुँदैन भनेर निर्णय मात्रै सरकारले गरेको, चाहे गण्डकी र लुम्बिनी प्रदेशको हकमा। म त्यतातिर त्यहाँभन्दा धेरै हामी कोहीसँग तपाईँको प्रतिशोधको भावना लिन चाहदैनौँ, अहङ्कारी बन्न चाहदैनौँ। हामी त अहिले पनि भनिरहेका छौँ यो सरकारलाई सर्वदलीय सरकारका रूपमा परिणत गरौँ। माधव नेपाल मात्र होइन, हिजो केपी ओलीले भन्नुहुन्थ्यो नि, आउनुहोस् तपाईँहरू सरकारमा बस्न भन्नु, आउनुहोस् केपी ओली प्रधानमन्त्री, तपाईँले पानी समाएर पाएको होइन, शेरबहादेउवाले पानी समातेर सदाका लागि पाएको होइन, यो कसैको दायित्व पनि होइन। तपाईँहरू पनि आउनुहोस् न, मुलुक निर्माण गर्ने कुरामा अबको बाँकी अवधि सबै एक ठाउँमा रहौँ। एमाले पनि रहौँ, केपी ओली पनि, को छन् तपाईँको मन्त्री बन्न? चुनावै ओडैमा हारेकालाई पठाउनुहुन्छ भने पठाउनुहोस् न, हामीलाई के भएको छ? तपाईँको पार्टीबाट पठाउनलाई हामीले वडा सदस्य नहारेकालाई राष्ट्रिय सभा ल्याएकै हुनुहुन्थ्यो, मेयर हारेकालाई प्रदेश प्रमुख बनाएकै थियो होइन। अहिले पनि पठाउनु, कसलाई पठाउनुहुन्छ? हामी बनाउन तयार छौँ। एउटा राष्ट्रिय सहमतिको सरकार गरौँ, एउटा आचार संहिता तयार गरौँ, यहाँभन्दा बाहिर कोही पनि प्रवेश नगर्ने। मुलुक निर्माणका लागि साँच्चै नेपालमा एउटा नयाँ पद्धतिको सुरुवात भयो। कसैले कानुन मिचे, त्यसैको परिणामस्वरूप यो नयाँ सरकार बन्यो, संविधान मिचे, त्यसैको परिणामस्वरूप नयाँ सरकार बन्यो। नयाँ सरकार सबै सहभागी भएर देश निर्माणमा एकताबद्ध भएर लाग्यो भने एउटा उदाहरण पनि हुन्छ। हामी त केपी ओलीलाई पनि आग्रह गरेका छौँ,
अरू साथीलाई मोहन ठाकुरलाई पनि भन्छु। तपाईँहरूले यो दाबी गरिरहँदा जुन प्रकारको जोस जाँगर र एक किसिमको चाहिँ आम जनतामा तपाईँहरूले सकारात्मक ऊर्जा ल्याउने प्रयास गर्नुभएको थियो नि, सर्वोच्चको निर्णयपछि प्रधानमन्त्रीको रूपमा चाहिँ शेरबहादुर देउवाज्यूले शपथ ग्रहण गरिसकेपछि र त्यसपछि चाहिँ 3 गते संसदमा विश्वासको मत लिँदै गर्दा चाहिँ आम रूपमा चाहिँ आम जनताले अपेक्षा गरे अनुसार हामी अपेक्षालाई निराशा हुन तपाईँले अघि भन्नुभयो जुन गतिमा तपाईँहरूले चाहिँ एउटा विश्वास दिलाउनु भएको थियो, त्यो विश्वास र त्यो गति बिचमा अलिकति चाहिँ ग्याप भएको जस्तो देखिन्छ। कतिपयले चाहिँ के भन्न थालेका छन् भने पहिलो घाँसमै चाहिँ डुङ्गा परेको जस्तो हो कि यो सरकारको छनक राम्रो देखिएन। तपाईँ वास्तवमा हेर्नुहोस्, यसलाई सुधार्ने काम तपाईँको पनि हो, मेरो पनि हो, मिडियाको पनि हो, सबैको हो। यो देशमा हामी आतंकित भएर, हामी भयभीत भएर संविधान कानुन र ट्र्याकभन्दा बाहिर मुलुक जान्छ, राष्ट्रियता नै कमजोर हुन थाल्यो, विदेशीहरूको एउटा क्रीडास्थल बन्न थाल्यो, नेपालका नेताहरूले निर्णय गर्न सक्ने अवस्था सिर्जना भएन भनेर हामीले केपी ओलीलाई हटाउन खोजेको हो र त्यही कारणले हट्नु पनि भयो। उहाँको अहमताले हो, हामीले होइन, उहाँ आफैले हटाएको हो। यो फेरि कसैले काङ्ग्रेसले अरू कम्युनिस्टले होइन, उहाँको 2/3 नजिकको सरकारलाई हटाउने काम उहाँकै अहमताले र घमण्डताले हो। अझ गुटको राजनीतिले हो, आफ्नो गुटभन्दा बाहिर कोही पनि मान्छेले नल्याउँदाको परिणाम थियो। हामीले त्यसलाई निराशा पार्ने काम आगामी दिनमा पनि गर्नु हुँदैन। म तपाईँको मिडिया मार्फत भन्छु, म एउटा काङ्ग्रेसको सामान्य कार्यकर्ता हुँ, तर म विश्वास दिलाउन चाहन्छु मेरै नेताले गलत गर्नु भने त्यो आवाज उठाउने हिम्मत म गर्छु र भन्छु यो गलत भयो। त्यो गर्ने आँट हामीले गर्नुपर्छ र मन्त्री र प्रधानमन्त्रीले पनि अब जनताका बिचमा जाँदाखेरि यो हामीलाई अन्तिम अवसर हो, जनताले दिएको विभिन्न माध्यमबाट पाएको अवसर हो। यो अवसरलाई दुरुपयोग होइन, कमसेकम नबिगारे पनि सपार्न नसके पनि बिगार्ने काम गर्दिन भनेर, सपार्न नसके पनि बिगार्ने काम गर्दिन भनेर नेपाली जनताका बिचमा शपथ खाएर जे हिँड्नु भएको छ त्योभन्दा दायाँ बायाँ नगरिदिनुहोस्। यतिखेर तपाईँले नाता हेर्ने बेला छैन, तपाईँले दाता हेर्ने बेला छैन, तपाईँलाई कसले सहयोग गरौँ भन्ने बेला छैन। राम्रा र हाम्रा मान्छे ल्याउनुहोस्, तिनीहरूलाई काम लाउनुहोस् र सकारात्मक परिणाम दिएर मुलुकलाई एउटा दिशामा लगेर तहको 3टै तहको स्थानीय तह, प्रदेश र सङ्घको चुनाव गराएर जनताले चुनेका यावत कुरा गरिरहँदा 4 पटक यसभन्दा अघि नै प्रधानमन्त्री भइसक्नु भएको शेरबहादुर देउवाज्यूको कार्यशैलीबाट तपाईँ पनि परिचित हुनुहुन्छ, काङ्ग्रेस पुरै परिचित छ र आम देशका जनता पनि परिचित छन्। ती सबै गतिविधि हेर्दा त प्रश्नको घेराभित्र त राख्न हामीसँग छ। तपाईँलाई एउटा कुरा भनौँ, सधैँ एउटा मान्छे एकै खालको एउटै परिणामको एउटै अवस्थाको कोही पनि हुँदैन। शेरबहादुर देउवाको रूपमा विगत 4 पटकको प्रधानमन्त्रीत्व कालमा जुन न्यारेटिभ उहाँको बारेमा चाहिँ सेट भएको छ, त्यसलाई माइन्डसेट सेट भएको छ, त्यो माइन्डसेटलाई तोड्न सक्ने स्थिति छ र भने अहिले त्यसलाई यही बेला हो हटाउने। गलत गरेको थियो भने शेरबहादुर देउवाले पनि 3 पटक प्रधानमन्त्री हुँदाखेरि जे गर्नुभयो, 4 पटक हुँदाखेरि जे गर्नुभयो, आज के गर्नुभयो, कति राम्रो काम गर्नुभयो भनेर देखाउने अवसर छ। त्यसलाई दुरुपयोग अब काङ्ग्रेसले गर्दैन भन्ने विश्वास मैले लिएको छु। संसदमा कुरै उठ्यो, पहिला चाहिँ श्री 5बाट, अहिले चाहिँ 5 श्रीमानबाट यो प्रश्नको घेराभित्र उहाँ अझै पनि रुम्लिरहनु भएको छ। त्यो चाहिँ श्री 6ले भनेका हुन्, 5 भनेर। जसले देशको कानुनभन्दा माथि म भएँ, संविधानभन्दा माथि म भएँ, संविधान अनुसार व्याख्या गर्नेलाई अपमान गरेर त्यसको इज्जत बढ्छ। हिजो त्यही फसेला एमाले र माओवादी 2टा बनाइदिने फसेला गर्दा वा लड्डु खाने भनेर स्लोड गर्ने साथीहरू, त्यही फसेला अर्को आउँदा यो ठिक भएन भनेर भन्न सुहाउँछ। त्यही फसेला उहाँको पक्षमा आउँदा ठिक हुने, विपक्षमा आउने बेठिक हुने हो। कानुनी राज्यमा न्यायपालिकाले गरेको निर्णय कहिलेकाहीँ सहमति असहमति होला, त्यो सर्वमान्य हुन्छ र त्यो सर्वमान्नै पर्छ। त्यसैले म श्री 5 कि श्री 5 न्यायाधीश कि भनेर जुन व्याख्या गरियो, यो सरासरी श्री 6ले भनेको हो। जसले कानुनभन्दा माथि म छु भनौँ, श्री 5 भन्दा पनि माथि म छु भनौँ, संविधानभन्दा पनि माथि म छु, सर्वोच्च भन्दा पनि माथि म छु भन्नेको भनाइ हो। त्यसलाई म एकातिर चाहिँ घटक दलको विचार सिद्धान्त र कार्यशैलीमा तात्विक भिन्नता, एक ठाउँमा एलायन्सको रूपमा सरकार चलाउँदा आउने समस्या चुनौतीहरूको बीचमा अगाडि बढ्नु परेको, हिजोसम्म तपाईँहरू कमजोर प्रतिपक्षको रूपमा संसदमा चाहिँ रहेको स्थितिमा बलियो सरकारले चाहिँ तपाईँहरूले धक्का दिन नसकेको स्थिति, तर तपाईँहरूको सामु संसदभित्र
संसदको सबैभन्दा ठुलो दल तपाईँहरूको प्रतिपक्ष हुनुहुन्छ। त्यति सहज त संसदभित्र पनि छैन तपाईँहरूलाई। हामीले देखेका छौँ सरकार गठन गर्दा हामीले त्यही संसदमा बस्ने साथीहरू 70 करोडवाला पनि देखेका छौँ। हामीले ती सांसद अपहरण गर्न राति लकडाउन गरेर जाने पनि ती देखेका छौँ। त्यसैले हामीलाई सजिलो होइन, अप्ठ्यारो पनि छैन। हामीलाई अप्ठ्यारो किन छैन भने एउटा नैतिक धरातलमा बसेर आएको मान्छेले आवाज उठाउँदाखेरि हामीलाई हो यो बारेमा सोच्नुपर्छ भन्ने थियो। जसले संविधान कानुन नियम मिचेर संसदीय पद्धति मिचेर संसदलाई वास्ता नगरेर फेरि तिनीहरूले त्यही कुरा दुहाई दिँदै हिँड्दा हामीलाई उहाँहरूको कुराप्रति त्यति ठुलो विश्वास, त्यति ठुलो उहाँहरूले गर्ने कामहरूप्रति जनताको समर्थन हुन्छ भन्ने हामीलाई लाग्दैन। त्यो नाउँमा हामीले फेरि गलत काम चाहिँ गर्नु हुँदैन। फेरि पनि भने जनतालाई पहिलो प्राथमिकता राखेर, नेपालको कानुनलाई, संविधानलाई, नेपाली जनतालाई पहिलो प्राथमिकता राखेर काम गर्नुपर्छ। हिजो कसैले गल्ती गरेका थिए भने ती गल्ती गर्ने छुट फलानले यसो गर मैले गर्दा के हुन्छ भन्ने छुट यो सरकारलाई छैन। त्यो काम सरकारले गर्नु हुँदैन भनेर म तपाईँलाई अनुरोध गर्न चाहन्छु। यो सरकारको प्रमुख विश्वास र बैशाखी भनेको माधव कुमार नेपालजी हुनुहुन्छ। उहाँले तपाईँहरूलाई कतिन्जेलसम्म बोकिराख्ने भने? होइन, माधव नेपालजीले कतिन्जेलसम्म बोक्ने होइन, कतिन्जेलसम्म सरकारले राम्रो अब उहाँले बोक्ने काम पनि गरेको सक्यो। उहाँले सरकार शेरबहादेव बोकेको होइन, संविधान बोकेको, कानुन बोकेको, संसद बोकेको। संसदलाई विघटन गर्न अधिकार केपी ओलीलाई थिएन र उहाँको अराजकता र असहिष्णुता उहाँको घमण्डलाई तोडेको शेरबहादेवलाई बोकेको होइन। हामी माधव नेपालजीलाई कानुन बचाउनका लागि, संविधान बचाउनका लागि जुन सहयोग गर्नुभयो त्यसका लागि धन्यवाद दिन चाहन्छौँ। तर सधैँ राजकाजका कुराहरूमा सधैँमा उहाँले हस्तक्षेप गर्नुहुन्छ, यो काम त्यो काम भनेर हिँड्नुहुन्छ भन्ने हामीलाई पनि लाग्दैन। मलाई त विश्वास छ अब माधव नेपाल प्रति होइन, अब बन्ने सरकारमा केपी ओली पनि आएर साथ दिनुहुनेछ र यो बाँकी अवधि सबैको सर्वदलीय सरकारको रूपमा यो सरकारले काम गर्नेछ, जनताको पक्षमा गर्नेछ भन्ने विश्वास मैले लिएको छु। तर परिदृश्यमा फेरि अर्को पनि बहसको विषय छ। माधव कुमार नेपालजी चाहिँ मन्त्रीकै रूपमा चाहिँ उहाँको समूह चाहिँ सहभागी हुन सक्नु भएन वा कतिपय कानुनी र वैधानिक अप्ठ्याराहरूको बिचमा चाहिँ उहाँ सरकारमा सहभागी हुन नसके तापनि संवैधानिक नियुक्ति, राजनीतिक नियुक्ति आदि इत्यादिमा चाहिँ एकदमै चाहिँ धेरै सङ्ख्यामा उहाँलाई समेटिने प्रयास गरिनेछ। यो त विशुद्ध रूपमा भागभण्डा जस्तो देखिँदैन? होइन, छलफल गरिन्छ सबैसँग। हामी त्यस्ता कुरामा कोहीसँग पूर्वाग्रह राख्दैनौँ। केही राम्रा मान्छे हाम्रा आँखाले छुट्यो भने पनि उहाँका आँखाले देखेका मान्छेहरूलाई राख्दा केही बिग्रिँदैन नि। यो मुलुक सबैको हो, साझा मुलुक हो। त्यही त, त्यसैले भागभण्डा होइन मैले भने त्याग गर्न नसकिने रहेछ जहाँ गए पनि। दृश्यमा त भागभण्डा फेरि पनि तपाईँ कहाँ जानुभयो? कहिलेकाहीँ तपाईँका आँखाले नदेखेको मेरो आँखाले देख्न सक्छ। तपाईँसँग राय सल्लाह लिँदा एउटा नयाँ सुझाव आउन सक्छ। त्यो सुझाव राम्रो सर ग्रहण गरियो भने त्यसले के नकारात्मक असर पर्छ? नकारात्मक नेपाली कङ्ग्रेस, नेपाली बियोन्ड द पोलिटिकल पार्टिज तपाईँ हेर्नुहुन्छ भने विशुद्ध रूपमा विज्ञको रूपमा, विशुद्ध रूपमा चाहिँ स्कोलरको रूपमा, विशुद्ध रूपमा एउटा क्षमता भएको व्यक्तिलाई जुनसुकै सरकार आए पनि पहिचान गरेर राइट म्यान इन राइट प्लेस गरेको भए त धेरै कुराहरू त अहिलेसम्म सुध्रिएर आइसकेका हुन्थ्यो। त्यस्तो हुन सकेन। तपाईँले अघि नै भन्नुभयो नि, हामी बिग्रेकै त्यही कारणले। हामी खल्तीका मान्छे हेरौँ, पहिला नीतिका हेर्नुपर्ने नेताका हेरौँ, नेताका छोडेर नाताका हेरौँ, नाताका छोडेर दाताका हेरौँ, दाताका छोडेर भ्राता हेरौँ, दाजुभाइ मात्रै हेरौँ। त्यसैको परिणाम यो जानिया शासन बराबरको शासन हुन थाल्यो। नेपालको लोकतान्त्रिक पद्धतिमा पनि अहिलेको शासन पद्धति त्यो हुन थाल्यो। त्यसको अन्त्य गर्नु पनि आजको आवश्यकता छ। हामी सबैको चाहना के हो भने कहिलेकाहीँ हाम्रो अभिभावकको रूपमा हामीलाई राय सल्लाह दिनको रूपमा प्रचण्डले दिन सक्नुहुन्छ, माधव नेपालले दिन सक्नुहुन्छ, केपी ओलीले दिन सक्नुहुन्छ, आफ्नै पार्टीभित्रका नेताले पनि दिन सक्नुहुन्छ। कहिलेकाहीँ आफू नगर पनि जित्ने ठाउँहरू हुन्छन्, आफू हारेर पनि जित्न सकिन्छ, कहिलेकाहीँ जितेर पनि हारिन्छ। यो बेला माधव नेपालजीले आफूले हारेर पनि देशको लोकतान्त्रिक पद्धतिलाई जिताउने काम गर्नुभयो भने त्यो झन् महत्त्वपूर्ण काम हुन्छ। शेरबहादुर देउवा अब निर्वाचन गराएर मात्र विश्राम लिनुहुन्छ, त्यसो भए त्यो विवादै भएन नि। निर्वाचन गराउने एकदम शान्तिपूर्वक, धाँधलीरहित, नेपाली जनताले जित्ने खालको निर्वाचन गराउने, हामी कसैलाई प्रेसर नगर्ने। जनताका पहिलो काम चाहिँ हाम्रो, फेरि पनि भने यसका लागि जनताले जुन अपेक्षा गरेका छन्, कुशासन नगर्ने, भ्रष्टाचार नगर्ने, नाता गोतालाई भरथेक नगर्ने
र छिटोभन्दा छिटो भ्याक्सिन गाउँ गाउँमा पुर्याउने, भ्याक्सिन सबै नेपाली जनतालाई पुर्याउने। मर्निङ त्यति सो भयो द एउटा। डे भन्छ नि, मर्निङ सो द डे भन्छौँ हामी। अब कहिलेकाहीँ के हुन्छ, कतिपय घटनाक्रमहरूले चाहिँ के देखाउँदा रहेछन् भने जति पनि मिठा भारी भरकम शब्द प्रयोग गरेर हामीले नेताहरूलाई चाहिँ एउटा चाहिँ हाइटमा पुर्याउँछौँ, नेताहरूको बारेमा हामी चाहिँ एउटा गुड मेसेजेस चाहिँ कमन पिपलमा चाहिँ छर्ने प्रयास गर्छौँ, नेताको हाइट चाहिँ र हाइपलाई चाहिँ हामीले मेन्टेन गरिदिने जुन प्रयास गर्छौँ नि तपाईँ हामी जस्ता मान्छेहरू, नेताहरू चाहिँ त्यति लायकका हुँदा रहेन। तपाईँले दुईवटा कुरा भन्नु, यसैको फ्रस्ट्रेसन भनेको के हो भन्नुहुन्छ भने नि मान्छेको माग र आपूर्ति बिचको ग्यापलाई हामी फ्रस्ट्रेसन भन्छौँ। माग धेरै हुन्छ, पूर्ति कम हुन्छ, त्यो बिचको भाग यो छ नि खाली भाग हो, त्यही हो फ्रस्ट्रेसन। हामीले पनि जनताले अपेक्षा अहिलेको सरकारसँग धेरै गरेका छन्, पुरा गर्न सकेनौँ भने छिटो फ्रस्ट्रेसन आउने सम्भावना जीवित रहन्छ। त्यसैले यो माग र पूर्तिको सिद्धान्तलाई नजिकै ल्याउने काम हामीले गर्नुपर्दछ। तपाईँले भने चाहिँ कतिपय कुरा हामी आदर्शका रूपमा लिउँला, हामीले त्यही हिजो गरेका काम सबै गर्नु थियो भने फेरि नयाँ परिवर्तनको आभास हुँदैन थियो। अब परिवर्तन गर्दै जानका लागि पहल हो। कतिपय तपाईँले देख्नुभयो न, जनार्दनजी नै हिजो शेरबहादेवको पालामा 2074 सालमा गृहमन्त्री हुनुहुन्थ्यो, अहिले जो अर्थमन्त्री हुनुहुन्छ। उहाँ गृहमन्त्री शेरबहादुर हुँदाहुँदै कोलुसन गभर्मेन्ट निर्माण गर्न एमालेसँग मिलाउनका लागि प्रमुख भूमिका निर्वाह गर्नुभयो। आज के भयो त, फेरि कहाँ आउनु पर्यो त, यहीँ आउनु पर्यो। गलत ठाउँमा गएर गलत परिणामको काम गर्दा परिणाम पनि गलत आउँछ भन्ने शिक्षा सबै नेताहरूलाई छ अहिले। त्यसैले गलत काम गरेर गलत परिणाम ल्याउने पक्षमा अब लाग्दैन भन्ने विश्वास मैले लिएको छु। अब कति दिनसम्म अथवा कति दिनसम्म चाहिँ यो क्याबिनेट विस्तार भइसक्ने, 1 महिना समय लाग्ने हो कि 2 महिना समय लाग्ने हो? काङ्ग्रेसभित्रको एउटा समस्या। तपाईँलाई एउटा कुरा भनौँ, 17 महिनासम्म तपाईँले भन्नुभयो नि, त्यो बेलासम्म बारम्बार क्याबिनेट गठन पुनर्गठन हुन सक्छ। तर अहिलेको तपाईँले फुलफिल हुने चाहिँ तपाईँले धेरै दिन कुर्नु पर्दैन थियो, आजै चाहिँ गर्ने पनि सम्भावना थियो। गठबन्धनका साथीहरूको यो तपाईँले भनेकै न्यूनतम साझेदारी मुद्दाहरू, कार्यक्रम नीति कार्यक्रममा केही कुराहरू सबै कुराहरू एकैचोटि राखेर क्याबिनेटमा प्रस्ताव गरौँ भन्दाखेरि ढिला भएको। ढिला भयो भने भोलि र पर्सिमा क्याबिनेटका सबै मन्त्रीहरू शपथ ग्रहण गरेको फोटो तपाईँको टेलिभिजनमा देखिनेछ। आशा गरौँ। तपाईँलाई म धन्यवाद दिन चाहन्छु समय र संवादको लागि। मलाई बोलाउनु भयो, धेरै पछि एबिसीमा तपाईँसँग आफ्ना कुरा गर्ने मौका दिनुभयो। सम्पूर्ण नेपाली जनता दाजुभाइ दिदीबहिनी, यसरी कोभिडले थला पारेको बेला आर्थिक रूपमा, राजनीतिक रूपमा, सामाजिक रूपमा तपाईँहरू धैर्यता साथ बढ्नुहोस्। निर्माण मुलुक गर्ने काममा हामी एकताबद्ध भएर प्रस्तुत गरौँ। एउटाले अर्कोलाई आलोचना गरेर, जात वर्ग धर्म सम्प्रदाय भरमा अपमान गरेर त ठुलो म सानो भन्ने नियतका काम गर्ने दिन अब छैनन्। मिलेर मुलुक निर्माण गर्ने कार्यमा अगाडि बढौँ। धेरै धेरै धन्यवाद। धन्यवाद। दर्शकहरू, उहाँ हुनुहुन्थ्यो नेपाली कङ्ग्रेसका नेता, युवा नेता रामहरि खतिवडा। आजको लागि यो संवाद यति नै। सम्पूर्ण युनिट लगायत मलाई पनि बिदा दिनुहोस्। नमस्कार।